फ्युचर ब्लगमा सबैलाई नमस्कार। टासिदेले कोजुजाउँको फ्यापुलो भन्दै है आज चाहिँ थाङ्काको एन्डिङ आउँदैछ र तपाईँलाई म एन्डिङमा चाहिँ फेसको सेडिङहरू कसरी गर्छ म त्यो देखाउनेवाला छु। अनि हेर्दै जानु होला है। अनि सबैजनालाई है भन्दै कमेन्ट सेयर लाइक गर्दै जानुहोस् है। अनि म तपाईँलाई भोलिदेखि फेरि राम्रो ब्लग लिएर आउनेवालै छु है। ओके आज तपाईँलाई म है यो थाङ्काको थङ्काको जम्पाको थाङ्काको सेडिङ गरेको देखाउनेवाला छु। आज एन्डिङ डे हो है। अनि फेसको सेडिङहरू चाहिँ यसरी गरिन्छ तपाईँलाई देखाउँदैछु। तपाईँ हेर्दै जानुहोस्। जो सिक्दैछ उनीहरूलाई अलिक फाइदा होला है। जो सिकेको छैन उहाँहरूले पनि अब सेडिङ भनेको यस्तो हुँदो रहेछ भनेर इन्जोय गर्नु होला है। अनि जो सिक्दैछ धेरै कुरो इन्ट्रेस्टेड छ है उहाँहरूले चाहिँ के गर्दैछ कसरी गर्दैछ राम्रो हेर्नु होला है। अनि भन्दै तपाईँहरूले के जानेको छैन कमेन्ट गर्नु होला। म तपाईँहरू कमेन्ट गरेको अनुसारले तपाईँलाई बताउने कोसिस गर्छु है। भन्दै तपाईँले हेर्दै जानुहोस्। पहिले यो अब ओरेन्जले फेस सबै हामीले अब सेडिङ गरेर मजाको ब्युटी ह्यान्डसम है। केटा हो भने ह्यान्डसम केटी चाहिँ अब ब्युटी भगवान टाइपको अनुहार चाहिँ कसरी निकाल्छ भन्ने कुरो चाहिँ अब सेडिङमा चाहिँ गाला नाक ओठ है च्यापु त्यहाँदेखि आँखाको परेला निधार अनि त्यो ओठमा चाहिँ कसरी सेडिङ गर्छ भन्ने कुरो है म तपाईँलाई देखाउँदैछु। सेडिङ गरेर हेर्नुहोस्। ह्यान्डसम भगवान अब ह्यान्डसम भन्दा एकदम भगवान टाइपको अनुहार बनाउनु पऱ्यो नि होइन। अब ह्यान्डसमै हुन्छ भगवानहरू होइन एकदम राम्रो बनाउनु पऱ्यो ह्यान्डसम। अनि परेलाहरूमा चिटिक भएको नाकहरू चिटिक्कै भएको है गर्दै अनि सेडिङ गर्दै तपाईँले हेर्दै जानुहोस् है। अहिले तपाईँलाई अब यसो गरेको देख्दा सजिलो लाग्छ। यो चाहिँ अब ओरेन्ज पातुलो पानीमा हालेर चाहिँ है वाटर कलर टाइपले चाहिँ सेडिङ गरेको है। अनि तपाईँले बुझिहाल्नुहुन्छ है कसरी गर्दैछ है। अनि गर्दै जानु होला है। अनि तपाईँले यो अब बारम्बार गरी बस्दा फेरि मात्रै कलर निस्किन्छ। एकै खेपमा त्यो डार्क कलर निकाल्यो भने चाहिँ तपाईँको सेडिङ हुँदैन। एकदमै लाइट कलरले घरि गर्नुपर्छ। पहिला त देख्दै नदेख्ने कलर है त्यहाँदेखि अलिक बाक्लो त्यही डबल टिप्पल चौर गर्दाखेरि चाहिँ देख्दै जान्छ है। भन्दै त्यसै भन्दै है गालाहरू पुट निस्किन्छ नाकहरू चुच्चो निस्किन्छ ओठहरू च्यापहरू डल्लो निस्किन्छ। अनि कहाँनिर के गर्नुपर्ने त्यो सबै तपाईँले है हेर्नुहोस् है। अस्ति मैले फर्स्ट टाइम बताएको थिएँ तपाईँलाई रफ हुन्छ अनि रङ लगाएपछि मात्रै अब रङमा खेला छ भनेको थिएँ नि। त्यही थाङ्का नै हो है। त्यति बेला तपाईँले हेर्दा रफ लाग्यो होला है थाङ्काहरू। तर हाम्रो कलरले उठाएर होला कलर गरेर लास्टमा चाहिँ एकदम चिटिक्कै बनाउँछ। अनि त्यसले गर्दा फेरि फर्स्टमा काम गर्दा चाहिँ रफै देख्छ हाम्रो कामहरू होइन। अनि त्यसले गर्दा तपाईँको राम्रो खालके मजाको बनाउनुलाई यो अझै सानो थाङ्का हो होइन। ठुलो थाङ्का छ भने अझै दामी देख्छ है। अनि भन्दै तपाईँलाई है आज चाहिँ मैले तपाईँको एन्डिङमा चाहिँ बुद्ध यो मैत्रेय बुद्धा फ्युचर बुद्धको फेस सेडिङ गरेको देखाउँदैछु है। अनि हेर्दै जानु होला। अनि तपाईँलाई यो सेडिङ गरेको कस्तो लाग्यो भगवानको अनुहार कस्तो लाग्यो है। अनि सेयर कमेन्ट लाइक चाहिँ अब गर्दै गर्नुहोस् है। अनि भन्दै तपाईँलाई अब मेरो 1K पनि पुग्न आँटेको छ र त्यसमा तपाईँलाई म हिन्दीबाट पनि ल्याउने र अझै दामी ल्याउँ भन्ने सोचिरहेको छु है। अनि केही आइडियाहरू मेरो भएको आइडियाहरू म दिनेछु। तर मेरो आइडिया भएन अनि भएन के सोचिरहनु भन्दा तपाईँहरूले पनि कमेन्ट गर्नु होला यस्तो खालके गऱ्यो कस्तो होला भनेर आइडिया दियो नि होइन। तर अब त्यो मैले सक्ने खालके छु भने म तपाईँलाई देखाउँछु र जो नसक्ने छ भने चाहिँ म तपाईँलाई देखाउँदिनँ है। अनि भन्दै तपाईँलाई चाहिँ अब यो मैत्रेय बुद्धको चाहिँ आज फेसको पुरै सेडिङ गरेर देखाइसक्दैछु है। पहिला चाहिँ लेन्दाङले गरेको थियो अस्ति अलिकति चाहिँ के अरे लेन्दाङ भन्नाले यस्तो गिल्लो पानीले 2टा रङ गरेर 3टा रङ गरेर गर्छ लास्टमा चाहिँ अनि 2टा रङले। अनि त्यहाँ लास्टमा चाहिँ अहिले यो वाटर कलर चाहिँ बाहिरबाट चाहिँ फिनिसिङ गर्छ। त्यही भन्दै तपाईँलाई है यो चाहिँ मैत्रेय बुद्ध हो फ्युचरमा बुद्ध सबै आइसकेपछि लास्टमा चाहिँ उहाँ बुद्ध है मैत्रेय बुद्ध भन्छ झम्पा उहाँ आउनुहुन्छ भनेर फ्युचर बुद्ध पनि भन्छ है। अनि जब चाहिँ कलियुगमा चाहिँ उहाँ आउनुहुन्छ भनेको छ है। अनि भन्दै तपाईँलाई है अनि बुद्धको फेस जुन चाहिँ पहेँलो हुन्छ हाम्रो अहिले गौतम बुद्धको है साङ्गेसा चाहिँ थुप्पा है बुद्ध भगवान उहाँको पनि त्यस्तै हुन्छ है एकदम
फेस तपाईँको पहेँलो है, अनि एकदम उज्यालो सुनहरी कलर त्यस्तो टाइपको हुन्छ है। अनि तपाईँले हेर्दै जानु होला है। अनि बडीको सेडिङ पनि गर्दै गरेको देखाउँदैछु तपाईँलाई। अनि बडीको सेडिङहरू पनि हेर्नु होला है। त्यही हो, अब अहिले 3टा कलर ब्रसले खेलाएर गर्छ यसलाई है। पातुलो रङ लगाएर है, पातुलो रङ पानी फिटेर अब तपाईँलाई मुखले भन्दा सजिलो हुन्छ है। प्र्याक्टिकल तपाईँले देखाउँदाखेरि म देखाइसक्ने थिएँ है। तर यो ब्लगमा चाहिँ तपाईँलाई यो पत्ला यो यसरी भन्नु मिल्दैन है। र पनि मुखले चाहिँ भनिदिन्छु, पत्ला रङले चाहिँ बारम्बार चलाइबस्नुपर्छ है। अनि त्यसले गर्दा राम्रो हुन्छ है भन्दै। अन्त आज तपाईँले फेरि भोलि म अर्को कुनै एउटा थाङ्काको फेरि स्टडी हाम्रो केटाहरूले गरिरहेको छ, काम सकिरहेको छ। म त्यो फिनिसिङ गरेको तपाईँलाई देखाउनेवाला छु। 3टा 4टा ब्रस चाहिन्छ है, मैले देखाएको यो अहिले तपाईँलाई। अनि त्यसले गर्छ है। अनि कलर चाहिँ यस्तो टाइपको पहिला देखाएँ नि तपाईँलाई, हो यो हो त्यो कलरले गरेर तपाईँले लाइट गरेको हुन्छ। मैले हातमा देखाएको तपाईँलाई। हामीले अब आर्टिस्टहरूले हातमा दल्छ नि त, त्यसले गर्दा त्यस्तो तपाईँले नदलेर पानीमा राखेर गर्दा पनि हुन्छ। फेस हेर्दै जानुहोस् है, तपाईँलाई कस्तो लाग्छ है। अनि तपाईँको अब म यहाँबाट चाहिँ तपाईँले अब है बडी खुट्टादेखि लिएर सबै सेडिङ गरेको आज मैले तपाईँलाई देखाएँ है। र तपाईँलाई यो अहिले सकेपछि एकदम ब्युटिफुल देखिहाल्छ। र अब सिक्नेहरूले पनि आँखा मुख कानहरू एकदम राम्रो लेख्नु होला है। कान पनि दुईपट्टिको बराबर, नाक मुख आँखाहरू एकदम होसियार गर्नु होला है। किनभने भगवानको चिज हो है। बाङ्गो टेढो नलेख्नु है, सिधा लेख्नुहोस् एकदम धेरै। अब फेसहरू मजाले बनाएर है। त्यहाँदेखि तपाईँले बडीहरू सबै मैले चेकअप मजाले गऱ्यो। त्यहाँदेखि है फिनिसिङ गर्दै पातुल यसो चाहिँ पेसेन्ट भयङ्कर चाहिन्छ यो थाङ्कामा है। एकदम नअत्तालिकन। अनि जो पनि सिक्नु चाहनेहरू हुन्छ, गुरुहरू राम्रो गुरुको अन्डरमा बस्नु, अनि एकदम पेसेन्टले काम गर्नु, आज भोलि नै सिकिहाल्छु भन्ने नसोच्नु है। यसको सब्जेक्ट बहुत गहिरो छ है। त्यहाँदेखि 5 वर्ष त कोर्स लाग्छ। अनि 5 वर्ष बादमा त्यो 10-15 वर्ष बादमा चाहिँ तपाईँको यसको थाङ्काको बारेमा बुझ्छ होइन। लेख्नु सिक्नु त 5 वर्षमा सिकिहाल्छ। तर यसलाई मास्टर हुनु, भयङ्कर हुनु तपाईँलाई अझै टाइम लाग्छ है। अझै रङ मात्रै भयङ्कर भएर हुँदैन। यसको कथाहरू है, यसको कुन भगवानको मन्त्र, कुन भगवान कहाँको कसरी आएको कथाहरू बुझ्नु पऱ्यो त पुरा टाइम लाग्छ है। अनि जो इन्ट्रेस्ट छ थाङ्का गर्ने है, उहाँले थाङ्का मात्रै नसोच्नु होला है, यसको बारेमा पनि जानेर। तर अहिलेको जमाना सजिलो छ, गुगलतिर यसको डिटेलहरू पाइहाल्छ। त्यसले गर्दा सजिलो छ। पहिला हेरी धेरै नै सजिलो। पहिला हेरी त्यो 100% मेहनत गर्नुपर्छ भने अहिले चाहिँ तपाईँको खालि 30% मात्रै मेहनत गर्नुपर्छ भन्दै आजको है। अब थाङ्का सक्यो है। अनि तपाईँले हेर्दै जानु होला तपाईँको आजको थाङ्का हाम्रो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामीले दुःख गरेर गरेको चिज है, जहाँसम्म लाग्यो तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट भयो होला। अब इन्टरटेनमेन्ट मात्रै नभएर भगवानको दर्शन पनि भयो है भन्दै केटाकेटीहरू सिक्नेहरूलाई पनि अलिकति बाटो कतै मेरो यो सिकाएकोले ज्ञान पाउँछ कि भन्ने विचार छ है। अनि जसले सिकेको छैन उहाँहरू हेरेर इन्टरटेनमेन्ट प्लस भगवानको चिज त अब देख्नाले पनि राम्रो हो होइन भन्दै। अनि तपाईँले यो थाङ्कालाई कस्तो लाग्यो के लाग्यो सेयर मजाले गर्न सक्नुहुन्छ है। अनि भन्दै आजको हाम्रो काम चाहिँ यो सबै समाप्त भयो है। र यो चाहिँ अब सिलाउनु भोलि लान्छ है भन्दै आजसम्म यही। आजको ब्लग तपाईँलाई कस्तो लाग्यो, जहाँसम्म लाग्यो तपाईँलाई मन पर्यो होला है। अनि आजको त्यो 6-7 दिनको कामहरू कम्प्लिट भयो। र अब भोलि फेरि नयाँ अर्को गरेको देखाउनेवाला छु। अनि सब्सक्राइब फर्स्ट टाइम हेर्नेले चाहिँ एक मात्रै गर्नु होला, त्यहाँदेखि चाहिँ नगर्नु होला। त्यहाँदेखि उता लाइक कमेन्टहरू मात्रै गर्नु होला है। अनि सेयर गरिदिनु होला। अनि 1K पुग्न आँटेको छ र तपाईँहरूको सपोर्टले गर्दा है। अझै पनि मलाई तपाईँहरूको सपोर्ट चाहियो भन्दै है। भोलि फेरि अर्को ब्लगमा भेटौँ है।